मङ्गोल अनलाइन टिभी। दर्शकबिन यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली राजनीतिको विषयमा संवाद गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन भद्रपुर नगरसभाका अध्यक्ष जयन मगरज्यू। सर्वप्रथम त म उहाँलाई हाम्रो आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जय मङ्गोल। आरामै हुनुहुन्छ? हजुर, अहिलेसम्म चाहिँ राम्रै छौँ। आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ? आजभोलि विशेषतः हिउँदको समय हो। हामीले चाहिँ नि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको केही विषयवस्तुलाई नै बाँड्ने कामहरू गरिरहेका छौँ। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा कसरी आबद्ध हुनुभयो? यसको त विशेष कार्य त अलिकति लामै छ मसँग, होइन? र पनि मैले सठिक रूपमा त्यसलाई चाहिँ प्रस्तुति गर्न चाहन्छु। हजुर। कि विशेष गरी चाहिँ नि म चाहिँ एउटा सानै अवस्थामा हुँदा पनि अलिकति देशको चाहिँ गरिब जनताहरू देख्दाखेरि त्यस्तै गरिकन चाहिँ गाउँमा पनि त्यो गरिब व्यक्तिहरू देख्ने गर्थेँ म। हजुर। उहाँहरू चाहिँ किन यसरी यो अवस्थामा हुनुहुन्छ होला भन्ने जस्तो मलाई लाग्थ्यो। र पछाडि गएर चाहिँ नि कतिपय जीवनका कहानीहरूमा चाहिँ अरू धेरै अग्रजहरू जो चाहिँ नि के अरे आर्थिक स्थितिमा पनि एकदमै अघि बढेका र चाहिँ नि तपाईँको हरेक अवस्थाले पनि उहाँहरू अघि परेका व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ मलाई यो विशेष गरी समानता छैन कि न, यसको मुख्य कारणहरू के होला भन्ने विषयवस्तुहरू लाग्थ्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो आधारमा हेर्दाखेरि अलिकति त्यति बेलाको सानै अवस्थादेखि नै अलिकति क्रान्ति महसुस गर्ने व्यक्ति र केही हदको समय पश्चात आइसकेपछि अलिकति उमेर पनि बढ्दै गएछ, होइन? किशोर अवस्थादेखि अगाडि बढ्दै जाने केही कुरो बुझ्ने भयो। एउटा चाहिँ नि अब तपाईँको मगर समुदायको व्यक्ति भएको कारणले पनि कतिपय कुराहरूमा मगर अग्रजहरूबाट पनि त्यस्ता कुराहरू सिक्न पाइयो। त्यसमा चासो गरिरहने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँको मैले चाहिँ नि एउटा अवसरहरू पाउँदै जाँदाखेरि यो कुरोहरूलाई बुझ्दै गएँ र चाहिँ नि मैले यसरी बेग्लै किसिमको चाहिँ क्रान्ति भएको र त्यो विचारको व्यक्ति भएको कारणले चाहिँ यसरी मङ्गोल नेसनल अर्गनाइजेसन आज चाहिँ आबद्ध भइरहेको छु। के तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि कुनै राजनीतिक सङ्घ संस्था दलहरूमा आबद्ध हुनुहुन्थ्यो? हजुर, यसरी एउटा सामाजिक कार्य गर्न रुचाउने व्यक्ति हो म। हजुर। त्यसो हुँदाखेरि पहिलो कुरो त मैले त्यस्तो अवसर त कहीँ पाएको होइन र पनि अवसर नपाएकै अवस्था भए तापनि म एउटा मगर समुदाय भएकोले मगर समुदायमा सर्वप्रथम त्यसरी एउटा मगरको चाहिँ एउटा विकास हुन सकोस् भन्ने विषयवस्तुमा लागिरहेको थिएँ। त्यस पश्चात चाहिँ तपाईँको अलिकति अगाडि तपाईँको उमेरहरू पार हुँदै जाँदाखेरि 20-25 होइन त्यस्तो उमेरहरू पार हुँदै आइसकेपछि चाहिँ मैले त्यति बेला यो तपाईँको माओवादको विषयवस्तुहरू धेरै अगाडि बढिरहेको थियो। म माओवादलाई एक्सेप्ट गरेर अघि बढेको मान्छे चाहिँ होइन, माओवादलाई मन पराएको मान्छे पनि होइन, तर उहाँहरूको क्रान्ति देख्दाखेरि चाहिँ विशेष गरी केही शुभेच्छुकको हिसाबमा चाहिँ मलाई लाग्थ्यो, त्यो विचारको हिसाबले। तर तपाईँको त्यहाँनिर आबद्ध हुने विषयवस्तु त्यहाँनिर म थिइनँ, होइन? र त्यसले पनि एउटा खराब तत्त्वलाई नै अगाडि बढाइरहेको छ भन्ने चाहिँ महसुस लागिरहन्थ्यो। त्यो सँगैसँगै अर्को कुरो के भयो त भन्दाखेरि त्यसको पछिल्लो दिनहरूमा अझै होइन हरेक समस्याहरू चाहिँ जीवनमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको के भयो भन्दा यो काङ्ग्रेस पार्टी जो छ नेपालमा, होइन? त्यो काङ्ग्रेस पार्टीमा 2-4 साल म त्यहाँनिर बेसी नभए पनि कमसेकम यसमा चाहिँ नि त्यस्तो व्यक्तिहरूमा चाहिँ नि जाल फसाद गर्ने किसिमका जो माओवादले गरे, होइन? मान्छे मार्ने कामहरू, क्रूर हत्याहरू गरे, त्यस्ता किसिमका हत्याहरू नभएको कारणले अरू पार्टीको कुनै त्यो नदेखेको कारणले, होइन, चाहिँ नि म काङ्ग्रेसलाई फलो गरेँ। त्यसरी नै राजनीतिक विषयवस्तुहरूमा अलिकति चासो रहिरहँदाखेरि काङ्ग्रेसमा चाहिँ काम गर्ने हिसाबले नै एउटा अघि बढिएको थियो। तर काङ्ग्रेस पनि भित्री हृदयबाट मन परिरहेकोमा चाहिँ मलाई फिटिकै थिएन। मन नपर्दै पनि काङ्ग्रेसलाई मैले फलोअप किन गरिरहेको थिएँ भन्दाखेरि वास्तवमा एउटा समाजवादको सिद्धान्तमा अडिग छ यो पार्टी भन्ने जस्तो देख्दाखेरि चाहिँ अलिकति केही व्यक्तिहरूलाई अथवा यो देशको जनतालाई उकास्ने काम चाहिँ यहाँबाट पो छ कि भन्ने हिसाबले त्यहाँ त लागेको हो। तर त्यो लाग्दा पनि मैले त्यहाँनिर उनीहरूको गतिविधि बुझ्दाखेरि पटक्कै त्यो जुन मैले चाहेको थिएँ त्यो देखिनँ। नदेखिसकेपछि तपाईँको यसरी नै कुरो बुझ्दै जाँदाखेरि, होइन, बुझ्ने क्रममा चाहिँ तपाईँको मैले मङ्गोल नेसनल अर्गनाइजेसनका एकजना अग्रज दाई हुनुहुन्छ जसलाई गुन्जराना मगर भनिन्छ, होइन? उहाँले चाहिँ यो विषयवस्तुहरू हामी एक आपसमा चाहिँ एउटा साथी जस्तो अथवा चाहिँ दाजुभाइको हिसाबले चाहिँ हामी नजिक रहिरहँदाखेरि उहाँले यो विषयवस्तुहरू सेयर गरिराख्दाखेरि
उहाँको विचारमा चाहिँ म एकदमै राम्रो तरिकाले चाहिँ पुगेँ। विचारमा पुग्दाखेरि चाहिँ नि उहाँले ओहो वास्तवमा चाहिँ मैले सोचेको पाटो पनि यही हो र यो सोचेको पाटोमा उहाँले जानकारी दिनुभएको जुन विषयवस्तु छ र यो अहिलेको एमएनओको विषयवस्तुहरू छ यो एकदमै मसँग मिल्न गयो। विशेष गरी क्रान्तिकै विषयवस्तुमा पनि मलाई मिल्न गइसकेपछि चाहिँ मैले आफ्नो विचारको साँच्चीकै शुद्ध पार्टी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओ नै रहेछ भन्ने विषयवस्तु चाहिँ एकदम भित्री हृदयबाट चाहिँ एक्सेप्ट गरिसकेपछि म यो के अरे मङ्गोल नेसनल अर्गनाइजेसनमा आएको। सम्भवतः त्योभन्दा अगाडि चाहिँ म त्यसरी एउटा कुनै पार्टीमा त्यसरी के भन्ने त्यो अवस्था अनुसारले होइन त्यस्तै स्थितिको कारणले पनि म त्यहाँनिर चाहिँ रहेको थिएँ। तर त्यसलाई छोडेर आइसकेको धेरै लामो समय भइसकेको छ र मैले आफ्नो भित्री हृदयबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले एकदमै राम्रो मेरो विचारसँग ठ्याक्कै मिलेको हुनाले मैले के अरे मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अपनाइसकेको छु। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको कति वर्ष भयो होला? मैले विशेषतः मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको त्यत्रो धेरै लामो समय चाहिँ भइरहेको छैन। 5-6 साल 7 सालसम्मको समय भयो के अरे होइन। ठ्याक्कै मैले त्यसलाई मितिगत रूपमै ठ्याक्कै राखिरहेको छैन र पनि त्यो एभरेजमा त्यति भइसकेको छ। स्थानीय चुनाव यो अस्ति नै 74 कि 72 को जुन एउटा स्थानीय चुनाव भयो त्योभन्दा केही अगाडि चाहिँ 1 साल अगाडि हो क्या अरे त्यो समयमा चाहिँ मैले यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको। भनेपछि तपाईँ यसमा आबद्ध हुनुभएको थोरै नै समय भएको छ अहिले? हजुर थोरै नै भनौँ। अरूको दाँजोमा हेर्ने हो भने त 5-7 सालको विषय भनेको त थोरै नै हो हजुर होइन। अध्यक्षज्यू यो झापा जिल्लालाई यो पुरुष डाक्टर गोपाल गुरुङज्यू जुन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ उहाँले त यो झापा जिल्लालाई त आफ्नो मुटु भन्नुभएको छ। हजुर मुटु भन्नुभएको छ। अनि फेरि तपाईँ यसै क्षेत्रमा यसै जिल्लामा जन्मिनुभयो यसै क्षेत्रमा हुर्किनुभयो तर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ त्यस्तो सानै उमेरदेखि किन थाहा पाउनु भएन? तपाईँले यो क्षेत्रमा आउन चाहिँ किन ढिलो समय लागिरहेको छ त? हुनसक्छ यो विषय चाहिँ अब त्यति बेलाका जिल्ला पदाधिकारी साथीहरू भए होइन अथवा चाहिँ नि अब जो फाउन्डर प्रेसिडेन्ट यो पुरुष डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्थ्यो उहाँहरूको एउटा चाहिँ मसँग होइन भेट्ने संयोग पनि मिलेन होला अथवा त्यो संयोगको विषयवस्तु मात्रै नगरेर चाहिँ नि अब त्यति बेला म उमेरले पनि अलिकति सानै थियो होला अपरिपक्वता थिएँ होला होइन त्यो विषयवस्तुलाई त्यो मनमिल्दो त्यो विषयवस्तुसँग भए तापनि त्यो हाम्रो चाहिँ नि एउटा भेट हुने संयोग नभएको कारणले चाहिँ सायद त्यो त्यति बेला नजानिएको होला भन्ने मलाई लाग्छ। भनेपछि तपाईँले यहाँ डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष रूपमा देख्न प्रत्यक्ष रूपमा मैले देख्न पाइनँ। खालि उहाँको लेखहरू पढ्न पाएँ होइन उहाँको चाहिँ नि किताबहरू पुस्तकहरू पढ्न पाएँ साथीहरूबाट जस्तै गरिकन अब त्यो अग्रज दाई जो उहाँको मैले नाम लिएँ होइन उहाँबाट चाहिँ त्यसरी पढ्न पाइसकेपछि मात्रै मैले यसरी चाहिँ अगाडि आइरहेको छु। तपाईँले यो मङ्गोल भन्ने बित्तिकै के बुझ्नुहुन्छ त? मङ्गोल भन्ने बित्तिकै त्यति बेला चाहिँ मलाई एउटा त्यस्तो जो जति बेला प्रवेश गरेँ नि त्यो समयमा मलाई त्यस्तो लागिरहेको थिएन ताकि मङ्गोल एउटा सामान्य सानो रूप मात्रै होला भन्ने कुरो। तर अहिले जब त्यो पुस्तकहरू पढेर चाहिँ जब त्यस्ता कुरोहरू बुझिसकेपछि मलाई एउटा यस्तो लाग्छ वास्तवमा यो मङ्गोल भनेको चाहिँ अबको यो दुनियाँमा होइन दुनियाँमा चाहिँ नि एउटा प्रथम रेस वर्णमा चाहिँ अघि पुग्न सक्ने रेसै मङ्गोल हो भन्ने कुरो र यसलाई ठ्याक्कै उत्तर दिनु पर्दाखेरि कस्तो हो भनेदेखि यो एउटा वर्ण यो एउटा चाहिँ प्रकृतिले जन्माएको यो उत्पत्ति नै हो भन्ने विषयवस्तु चाहिँ म यहाँ राख्न चाहन्छु। नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति कस्तो खालको राजनीति हो? नेपालको सन्दर्भमा चाहिँ अहिलेको यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको चाहिँ विशेष गरी एकदमै समानता भातृत्व र सङ्गठन भएको यसमा चाहिँ समानता रूपहरू पाइन्छ। जस्तो तपाईँको अन्य पार्टीमा रहँदाखेरि चाहिँ कुनै किसिमको त्यस्तो एउटा उँचो होचो अग्लोको विषयवस्तुहरू होइन र केही व्यक्तिहरूलाई चाहिँ नि अब निश्चित अवस्थामा मात्रै निश्चित स्थानमा चाहिँ पदीय हिसाबले प्राप्त गर्न सकिने त्यस्तो किसिमको पार्टी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नभएको नै मलाई महसुस लाग्छ र मङ्गोल नेसनल अर्गनाइजेसनमा एकदम तरले हेर्ने हो भने तपाईँको एकदमै समानता भेट्न सकिन्छ होइन। यसले चाहिँ तपाईँको त्यो किसिमको जुन एउटा चाहिँ नि मानव बिचको चाहिँ नि त्यो फ्याक्सन गराउने किसिमका विषयवस्तुहरू भए यस्ता किसिमका कुनै पनि विषयवस्तुहरू पाउन सकिँदैन। एकदमै नर्मल एकदमै राम्रो र अहिलेको न्यू जेनेरेसनको लागि चाहिँ साँच्चीकै जो न्यू जेनेरेसनमा पढेर आइरहेका चाहिँ नि हाम्रा मङ्गोल युवा शक्ति
शक्तिहरू छन् जो उनीहरूले बुझेर लाँदाखेरि चाहिँ साँच्चीकैमा अबको दुनियाँमा आवश्यक भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी नै हो भन्ने चाहिँ मलाई लाग्छ। यो मङ्गोलभित्रको नेपालको कुन कुन समुदायहरूलाई समेटिन्छ त? तपाईँको विशेष गरी अब मङ्गोल भनिसकेपछि एउटा रेसको हिसाबले जानुपर्छ होइन, यो वर्णको हिसाबले र अस्तित्वको हिसाबले जाँदाखेरि यी तीन विषयवस्तुको हिसाबले जाँदाखेरि यसमा चाहिँ नि अब अहिले तपाईँको तीनवटा जुन रेसहरू देख्न सकिएको छ जुन होइन, र नेपालमा त दुईवटा मात्रै रेसहरू देखिएको छ। त्यस कारणले त्यो रेसमा चाहिँ नि उनीहरू जस्तै अब अहिले कहलिँदै गरेको जो हुनुहुन्छ उहाँहरू आर्यनहरू होइन, जसलाई चाहिँ नि जातिगत सामुदायिक रूपमा चाहिँ उनीहरू बाहुन अथवा छेत्री भनेर चिनिन्छ। भनिसकेपछि सम्भवतः के अरे मैले जान्दाखेरि चाहिँ कस्तो लाग्छ भने उहाँहरू बाहेकका होइन, उहाँहरू बाहेकका सम्पूर्ण जातिहरू चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा अटाउन सक्ने मूलवासी मङ्गोलहरू हुन् भन्ने मलाई लाग्छ। अनि तपाईँकै रेस र फेसबुकेकाहरूले त आदिवासी जनजाति पनि त भन्छन् नि? उहाँहरूले भन्न सक्छन्, उहाँहरू भन्नको लागि स्वाभाविक नै मान्नुपर्छ अहिलेको समयमा। किन भन्दाखेरि उहाँहरू केही दुई चार अक्षरहरू पढ्या होलान् होइन, केही दुई चार कुराहरू बुझेका होलान्। बुझे पनि कतिपय विषयवस्तुले उहाँहरू चाहिँ के अरे मै जस्तो मङ्गोल अनुहारकै व्यक्तिहरू हुनु भए तापनि उहाँहरूले चाहिँ त्यो भित्री कुरोलाई होइन अपनाएर सायद त्यो बुझिसकेको छैनन् होला होइन। र चाहिँ नि कतिपय कुरोमा उहाँहरू अब एक किसिमको चाहिँ नि एउटा साँठगाँठ प्राप्त गरिरहेको अवस्थामा पनि उहाँहरूले सायद त्यो भन्न सकिरहेको छैन होला होइन। र चाप्लुसी हिसाबमा नेपाल हिजो शिक्षाको विकासमा अलिकति कम भएको कारणले आज कतिपय व्यक्तिहरूलाई जो मेरै अनुहारका मान्छेहरू मङ्गोल रहिरहँदा पनि उहाँहरू चाहिँ नि एक किसिमको त्यो एउटा अवस्थामा जानु पर्यो। त्यस कारणले पनि आज उनीहरूले त्यो अवस्था जो छ उहाँहरू चाहिँ नि म चाहिँ नि के अरे फल्नालाई चिनेको कारणले गर्दा म चाहिँ वरिष्ठ भयो भन्ने जुन एउटा चाहिँ नि एक किसिमको स्वभावहरू बोकिराख्नुपर्छ, त्यो स्वभावको कारणले पनि सायद उहाँहरू चाहिँ मङ्गोल मूलवासी हो भन्नको लागि चाहिँ नि अप्ठ्यारो परिरहेको कारण होला। र त्यो कारण सँगसँगै उहाँहरू चाहिँ त्यसैलाई बचाउन चाहँदो होला। त्यसमै बच्दाखेरि उनीहरू सायद म ठुलो भयो भन्ने महसुसहरू पनि होला होइन। कतिपय साथीहरू त अब यस्ता पनि छन् जसले चाहिँ नि अक्षरका दुई चार पाटोहरू पनि पढिरहेका छैनन् होला, शब्दहरू होइन। त्यो कारणले गर्दा पनि उहाँहरू बुझ्नको लागि चाहिँ धेरै टाढा भइरहेको छ। त्यो टाढा भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले पनि सायद सुनेको भरमा मात्रै विश्वास गरेर आदिवासी हो भन्ने कुरो त्यसलाई रिसर्च गरेर हेर्ने, त्यसको विषयवस्तु के हो, त्यो गहिराई के छ त भन्ने विषयवस्तुहरू नबुझेका कारणले पनि सायद उहाँहरू चाहिँ आफूलाई आदिवासी हो के अरे ठुला भनाउँदाहरूले आदिवासी नै भनेर चाहिँ ठुला ठुला बिगोल फुकेर ठुला ठुला चाहिँ नि तपाईँको कार्यक्रमहरू चाहिँ नि देशबाट संरक्षित भएर सुरक्षित भएर चाहिँ त्यो कार्यक्रम प्रसारण गरिदिइरहेका छन्। ती कारणले गर्दाखेरि पनि उहाँहरू सायद देखावटी रूपमा होइन भित्री कुराहरू नबुझिरहेको अवस्थामा सायद उहाँहरूले आफूलाई चाहिँ नि मङ्गोल अनुहारकै मेरै मङ्गोल अनुहारकै भए पनि हामी चाहिँ आदिवासी हौँ भनेर चाहिँ उहाँहरूले त्यो भनिराख्नु भएको होला भन्ने मलाई लाग्छ। यो समाजमा त आदिवासी र मूलवासी मङ्गोल पनि एउटै हो भन्छ नि, तर किन यस्तो भनिराखेको होला त? समाजमा आदिवासी र मङ्गोल मूलवासीहरू पनि एउटै हुन् भनेर चाहिँ जुन भन्ने गरिएको छ नि, त्यो विषयवस्तुहरू चाहिँ एउटै भन्ने विषयवस्तु उहाँहरू त्यो गहिराइभित्र पसेको हुनु पर्यो नि त होइन। त्यो गहिराइभित्र उहाँहरू पसिसक्नु भएको छैन। जस्तो के अरे आदिवासी भन्ने विषयवस्तुको गहन अध्ययन कति भयो त होइन। त्यो गहन अध्ययन गर्दाखेरि होइन त्यो गहन अध्ययनको त्यो जुन एउटा चाहिँ निचोडले के भन्नु त, त्यो निचोडभित्र पुग्न सक्ने सबैको क्षमता पनि हुँदैन। र जोसँग भइसकेको छ सायद ती भइसकेकोहरूले पनि त्यहाँसम्म चाहिँ त्यो कुरोहरू पुर्याउनको लागि चाहिँ अझै गाह्रो होइन, हरेक किसिमको चाहिँ अभावहरू भइरहेको होला। त्यस कारणले गर्दाखेरि सायद त्यो चाहिँ एउटै जस्तो लाग्ने उहाँहरूको चाहिँ त्यो एउटा महसुस भएको होला, त्यसरी भन्ने गरेको होला भन्ने मलाई लाग्छ। त्यसो भए के मूलवासी र आदिवासीको शब्द भिन्न भिन्नै हो? यसलाई त भिन्नै नै हो। यो त एकदमै गहिरो अध्ययनको विषयवस्तु हो। सूक्ष्म कुराहरू केलाउन सक्नुपर्छ होइन। सूक्ष्म कुरो केलाएर जाँदाखेरि भनेको यो वास्तवमै आकाश पातालको अन्तर चाहिँ भेट्न सकिन्छ। फेरि यो मूलवासी हो भनेर तपाईँहरूको जुन मङ्गोलहरूले अझैसम्म पनि किन अझैसम्म बुझ्न सकेको छैन त? यो विषयवस्तु त यस्तो हो, तपाईँको कसरी बुझ्न सकिरहेको छैनन् त भन्दाखेरि यो नेपाल अधिराज्यभरिको विषयवस्तु मात्रै नभएर चाहिँ यहाँनिर एउटा भारतीय द्वीपको पनि कुरा आउँछ। जसको कारणले गर्दाखेरि आजभन्दा चाहिँ नि धेरै हजारौँ वर्ष अगाडि 1500 वर्ष अगाडि अथवा चाहिँ नि
2500 वर्ष अगाडिको विषयवस्तुहरू यहाँनिर जोडिन आउँछ र त्यसलाई एउटा कुरो के भन्न सकिन्छ भनेदेखि तपाईँको हिन्दूवाद जुन एउटा आयो होइन हिन्दूका कुरोको कारणहरूले गर्दा हिन्दूको कारणले गर्दाखेरि चाहिँ एउटा वर्णाश्रमी व्यवस्थाहरू त्यहाँनिर सुरु भएको देखिन्छ। वर्णाश्रमीको समयमा हिजो नेपालमा चाहिँ नि आजभन्दा 200-300 वर्ष अगाडि जुन त्यो राणाहरूले यहाँको कुनै पनि जनतालाई पढ्नबाट चाहिँ वञ्चित गरे नि त्यो वञ्चित गर्ने किसिम त यो त्योबाट मात्रै नभएको होइन कि त्योभन्दा अगाडिको अग्रिम कालहरूबाट पनि हुँदै आएको हो होइन। जो चाहिँ हिन्दूहरूले त्यसलाई चाहिँ आफ्नो निमित्त स्वार्थको हिसाबले चाहिँ नि त्यो राज गर्ने एउटा जुन विषयवस्तुहरू उहाँहरूले ल्याउनु भएको थियो होइन त्यो विषयवस्तुसँग उनीहरूको वेदहरूमै होइन वेदहरूमै अथवा धार्मिक शास्त्रहरूमै उनीहरूले त्यो कुरोहरूलाई चाहिँ मिलाउँदै आएको देखिन्छ। त्यो मिलाउँदै आएको कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ यी शूद्र भन्नेहरू होइन त्यस्तै गरिकन चाहिँ वैश्य भन्नेहरू यिनीहरूलाई चाहिँ त्यो वेदबाट पनि त्यहाँ पढ्नलाई वञ्चित गराइयो। हजारौँ समयकालदेखि चाहिँ तपाईँको वञ्चित गराउँदै आउँदाखेरि हिजो अस्तिको समयकालसम्म पनि राणाले चाहिँ 104 वर्ष शासन गरिरहँदाखेरि पनि पुरै बन्देज गरिदियो होइन। र त्यो सके पश्चात कस्तो भयो भने नेपालमा चाहिँ एउटा अवसरको खोजीहरू हुन गयो होइन। त्यसको कारणले गर्दाखेरि अवसरको कारणले गर्दा केही व्यक्तिहरू पहुँच हुने व्यक्तिहरू र पहुँच हुँदा पनि त्यो धर्मले संरक्षण गरेका होइन हिन्दूको वेदले संरक्षण गरेका ती व्यक्तिहरूलाई मात्रै पठन पाठनको विषयवस्तुमा चासो पनि बढ्यो र उहाँहरूले त्यो एउटा अवसर पनि पाउनुभयो र उहाँहरूले पढे र केही क अक्षर ख अक्षर चिनेका कारणले गर्दाखेरि आज पनि उहाँहरू चाहिँ नि के अरे राजनीतिक विषयवस्तुले अघि बढेको जस्तो देखिन्छ होइन। त्यस्तै गरिकन उहाँहरू चाहिँ नि तपाईँको के अरे यो जागिर खानको निमित्त पनि पढेकाहरू चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा पनि हाम्रो तपाईँको मूलवासी मङ्गोलहरूलाई के हुन गयो त भन्दाखेरि त्यो एउटा वेदले चाहिँ नि कसैलाई काखा र कसैलाई पाखा पारेको हुनाले र त्यसैको सत्ता अनुरूप नै उहाँहरूले चाहिँ नि त्यो आफ्नो सरकारमा पहुँच बनाएर चाहिँ नि अघि बढिरहँदाखेरि होइन आज हाम्रो यो मूलवासी मङ्गोल अथवा मङ्गोल रेसका व्यक्तिहरूलाई चाहिँ त्यसले असर पार्न गयो होइन। किन त असर पार्न गयो त राज्य लुटिएका थिए होइन। विभिन्न जस्तो अहिलेको मङ्गोल अनुहारहरू बोकेकाहरू त हालको समय अवधिमा वर्तमान कालमा विभिन्न समुदायमा चिनिराखेका जस्तै कोही मगर होला कोही गुरुङ होला कोही याव तामाङ होला कोही के होला होइन। ती विषयवस्तुमा चिनिराखिएका व्यक्तिहरूलाई पठन पाठन गर्नदेखि लिएर हरेक कुरोमा चाहिँ नि अप्ठ्यारो र बाधा विघ्नहरू आउँदै गए र आएका पनि थिए र पढ्नमा विशेष गरी उहाँहरूलाई चाहिँ त्यो चासो पनि हुन गएन होइन। र पढिदिएका 2-4 जना व्यक्तिहरूले पनि त्यस्तो किसिमको अवसरहरू राज्यबाट प्राप्त गर्न नसक्दाखेरि मान्छेहरू चाहिँ त्यो शिक्षाबाट वञ्चित भएको कारणले गर्दाखेरि आज चाहिँ यो सारा मङ्गोलहरूको अवस्थाहरू यो हुन पुगेको हो। यो धार्मिक विषयलाई जोड्दै गर्दा समाज लगायत देशमा त यो मङ्गोलहरूले जाति फुटायो धार्मिक द्वन्द्व मचायो भन्छ नि यस विषयलाई प्रस्ताइदिनुहोस् न तपाईँ। यसलाई के छ भन्दाखेरि तपाईँको जातिको विषयले चाहिँ मङ्गोलले चाहिँ नि यहाँनिर जातिगत रूपमा चाहिँ एउटा जातीय द्वन्द्व ल्याउँदैछ जुन भनिरहेको छ नि यो त एउटा सामान्य आरोप मात्रै हो। यसलाई त आरोप मात्रै मान्नुपर्छ। किन भन्दाखेरि जस्तै सदियौँ कालदेखि तपाईँको 1616 देखि नै नेपालको एउटा जुन यो छ यो भूभागमा नेपालमा त 1616 देखि नै जातीय विषयका वस्तुहरूको चाहिँ नि तपाईँको सुरुवात गरिएको थियो होइन। विचारोपण गरिएको थियो कि यो जातीय विषयवस्तुमा चाहिँ कसरी अघि बढ्न सकिन्छ र वर्णाश्रमी धर्मसँगै चाहिँ राज्य चाहिँ कसरी राज्यमा चाहिँ नि त्यो कुरो लाद्न सकिन्छ भन्ने विषयवस्तु 1616 मै त्यो सुरु भएको हो। र तपाईँको एकदमै एक्चुअली रूपमा त तपाईँको 1900 को समयदेखि त एकदमै रूपमा चाहिँ प्रख्यात भएर विख्यात भएरै अगाडि आइसकेको छ। त्योभन्दा अगाडिको समयहरूमा पनि त्यो नभएका होइनन् है। त्यस्ता कारणले गर्दाखेरि चाहिँ नि आज सम्पूर्ण मङ्गोलहरू चाहिँ यो अवस्थामा भेटिराखिएको छ। अब उहाँहरूलाई चाहिँ नि के अरे विभिन्न तरिकाले जीवनयापन गर्न पनि अप्ठ्यारो परिरहेको अवस्थाहरू हो। धार्मिक कारणले गर्दाखेरि नै पनि हाम्रा व्यक्तिहरू चाहिँ पछि पर्न गए यसरी बुझ्न सकिन्छ यसलाई। यो नयाँ पुस्तालाई मङ्गोलले कस्तो पाठ सिकाउँछ त? यो नयाँ पुस्ताले मङ्गोललाई के भन्छ भने तपाईँको लगभग आजभन्दा 2662-63 वर्ष अगाडि जो भगवान् बुद्ध हुनुहुन्थ्यो होइन उहाँको चाहिँ नि के अरे एउटा त्यति बेलाको समयमा पनि तपाईँको एक आपसमा चाहिँ नि हामी मानव प्रकृतिले चाहिँ नि मानव बनाएर सिर्जित गरेको छ। यो मानव बनाएर चाहिँ नि मानव सिर्जित हामीहरूमा चाहिँ नि सम्पूर्ण
मानवहरू चाहिँ एउटै हुन्छन्। जस्तै अब मङ्गोलको विषयमा आए मङ्गोलकै भयो होइन, र चाहिँ नि अब तपाईँको आर्यनको विषयमा हेरिन्छ भने आर्यनहरू पनि एउटै भयो। त्यो त एउटा उत्पत्तिको हिसाबले त्यहाँ छुट्याइएको छ। तर पनि तपाईँको त्यो हिसाबमा बुद्ध आजभन्दा 2663 वर्ष अगाडि चाहिँ नि जन्मनु हुँदा पनि उहाँले चाहिँ नि मानवमा त्यस्तो जाति हुँदैन होइन। जाति नभएको कारणले गर्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ समानताको विषयवस्तुहरू अघि बढाउनु भयो। समानताको विषयवस्तुहरू अघि बढाउँदै गर्दाखेरि चाहिँ के अरे हिन्दू साथीहरूलाई केही पिर पर्यो होला, तर पनि हिन्दूको जस्तो एउटा सोचमा अघि बढ्न सकेन। र जसरी भगवान् बुद्धले त्यो 2663 वर्ष अगाडि नै त्यो कुरोलाई ल्याइसक्नु भयो, त त्यसलाई नै रिसर्च गरेर चाहिँ आज फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङले पनि त्यसलाई अघि बढाइराख्नु भएको छ। र त्यो बढाइरहँदाखेरि चाहिँ यो एउटा चाहिँ नि समानताको रूपमा अघि बढिरहेको छ र यसले चाहिँ नि एकदमै राम्रो पक्षलाई लिइरहेको छ, जसले चाहिँ नि अबको यो 21औं शताब्दी अथवा चाहिँ 22औं शताब्दीको सुरुवाती होइन 22औं शताब्दी चाहिँ नि मङ्गोलहरू नै अघि आउने देखिन्छ भने मङ्गोलहरू नै हुन् भन्ने कुरो चाहिँ मलाई लाग्छ। अबको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई कस्तो खालको व्यक्तिहरूको आवश्यक परेको छ त? मङ्गोल नेसनल अर्गनाइजेसनमा भन्नुभएको कि यो देश नेपालमा? मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो यो मङ्गोलको अस्तित्वहरू लिनको निम्ति तपाईँहरूलाई कस्तो खालको व्यक्तिको आवश्यकता परेको छ? यो त यसरी बुझ्न सकिन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनमा कस्ता किसिमका व्यक्तिहरू चाहिन्छ भनेर जुन प्रश्न गरिरहँदाखेरि त सिधा हिसाबमा होइन एउटा यस्तो भन्न सकियो कि यहाँ त इमान्दारिताको विषयवस्तुहरू आइ नै हाल्छ होइन, विनयशील व्यक्तिहरू आउनु पऱ्यो। त्यो सँगैसँगै चाहिँ नि आफ्नो एउटा अस्तित्वलाई बुझेको होइन, गुमेको अस्तित्वलाई खोज्न सक्ने व्यक्तिहरू र त्यो बुझ्दै नबुझेका व्यक्तिहरूलाई चाहिँ एकदमै सही ढङ्गले चाहिँ नि बुझाएर चाहिँ एउटा देशमा चाहिँ नि भएको 80% ऐन्दो मूलवासी मङ्गोलहरूको चाहिँ नि राम्रोसँगले नेतृत्व गर्न सक्ने, जुन गरिएको नेतृत्वलाई चाहिँ आजका विश्वले अथवा भोलिको विश्वले पनि मान्न सकोस्, त्यस्ता किसिमका व्यक्तिहरूको चाहिँ नि आवश्यक परिरहेको छ। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई कुन रूपमा चिन्नुहुन्छ? उहाँलाई अहिलेको सन्दर्भिक हालको सान्दर्भिक विषयवस्तु मात्रै भनौँ होइन, विशेष गरी भोलिका दिनको विषयवस्तु र भविष्यको विषयवस्तुसँग एकैचोटि मैले त्यो विषयलाई बोलिहाल्न अलिकति मिल्दैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले आजको वर्तमानको विषयवस्तुमा कसरी बोलिनुपर्छ भन्दाखेरि मलाई कस्तो लाग्छ त भन्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन जुन एउटा सङ्गठन छ होइन, यो सङ्गठनले उहाँलाई अहिले हालसम्म विभिन्न तरिकाले तपाईँले पनि सुनिराख्नु भएकै छ होइन, र त्यो चाहिँ उहाँलाई त्यो किसिमको चाहिँ एउटा के सम्मान दिइराखेको अवस्थाहरू बुझिराखेको छ। त्यो सम्मानसँगै जस्तै युग पुरुष डाक्टर गोपाल गुरुङ भनेर चाहिँ जुन एउटा भनिएको छ होइन, अहिलेको स्थितिमा उहाँलाई युग पुरुष भन्न पनि सकियो। र त्यस्तै गरेर अझै सामान्य र सूक्ष्मीकरणमा जाँदाखेरि चाहिँ अझै अब उहाँलाई चाहिँ नि मान्ने ले त के अरे हामी सबैले त मान्छौँ उहाँलाई होइन, त्यसरी उहाँलाई चाहिँ हरेक तरिकाले पनि हामीले पुकार गर्न चाहिँ मिल्छ। जस्तो ती चाहिँ सबै कुरो हामीले पुकारेको कुरोहरू चाहिँ सकारात्मक पक्षहरू चाहिँ देखिनु पऱ्यो होइन। उहाँले राम्रो गर्नुभयो, जस्तो उहाँले आफ्नो जीवनकालमा चाहिँ नि लेखकको विषयवस्तुहरू पनि अघि सार्नु भएको छ होइन, कविताको विषयवस्तुहरू पनि छ र साँच्चीकै राम्रो के अरे नेतृत्वको रूपमा पनि उहाँले गर्नुभएको छ। दायित्वको हिसाबले पनि एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भुवाको रूपमा रहनु भएको छ होइन। त्यति मात्र नभएर चाहिँ आगामी दिनहरूमा सायद सामान्य ढङ्गले सोच्नु पर्दाखेरि एउटा चाहिँ महानेताकै रूपमा पनि हामीले उहाँलाई चाहिँ नि सोच्न सक्छौँ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। तपाईँले आफ्नो नगरलाई मङ्गलमय बनाउनका निम्ति राजनीतिक गतिविधिहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ? मङ्गलमय यो भद्रपुर नगरसभालाई मङ्गलमय सभा बनाउनको निमित्त त अहोरात्र नै खटिरहेको अवस्थाहरू नै छन् होइन, र त्यसमा चाहिँ नि विभिन्न हाम्रा नगरका साथीहरू भए, त्यस्तै गरेको शुभेच्छुक मित्रहरूले भए, सबैजनाले आमा बाबु बुवाहरूले चाहिँ नि हामीलाई सहयोग त गरिरहेकै छ। तर पनि मङ्गलमय बनाउने भन्ने विषयवस्तु कस्तो होइन, जस्तो मङ्गलमय बनाउनको लागि
हैन के अरे एकजनाको मात्रै रगत पसिनाले पक्कै पनि हुँदैन भन्ने विषयवस्तु मलाई लाग्छ। त्यसकारण गर्दाखेरि अहोरात्र खटिएकै छ उहाँहरू सबैलाई मैले धन्यवाद दिइरहेकै छु र म स्वयं पनि खटिएको छु भन्ने विषयवस्तु मैले महसुस गरिरहँदाखेरि हैन अबको भावी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो के मङ्गलमय भन्नुभयो हैन मङ्गलमयको विषयवस्तुमा चाहिँ अझै पनि हामीले धेरै कार्यहरू गर्नु परिरहेको छ र यो प्रत्येकको घर दलानमा गएर चाहिँ नि त्यो एउटा मङ्गोलको प्रचार पुगिनुपर्छ र चाहिँ नि हरेक अहिलेको सूचना प्रविधिका विषयवस्तुहरू अगाडि आइरहेको छ ती सूचना प्रविधि हरेकलाई चाहिँ नि हामीले चाहिँ नि पक्रिन सक्नुपर्छ र हाम्रो आवाजहरू चाहिँ नि रेडियो टिभी टेलिभिजन लगायत चाहिँ हरेक तहका के अरे प्रशासन मार्फतबाट पनि अघि बढ्न सक्नुपर्छ र व्यावसायिक हिसाबमा पनि बढेर अघि बढ्न सक्नुपर्छ र चाहिँ तपाईँको त्यति मात्रै नभएर हरेक पोलमा भयो होइन हरेक चोकमा भयो हरेकका घरमा भयो त्यस्ता किसिमका पत्रहरू जसले चाहिँ नि मङ्गोल का विषयवस्तुहरू उहाँहरूले बुझ्न सक्नुहुन्छ र आफूलाई म मङ्गोल हुँ भनेर मङ्गोलको अस्तित्वको निमित्त काम गर्नुपर्दो रहेछ र यो मङ्गोलमा चाहिँ नि हामीले रहेछौँ र हामी भनेको र हाम्रो सन्ततिहरूको चाहिँ नि डामाडोल परिरहेको भविष्यहरू चाहिँ मङ्गोलमै लाग्दाखेरि मात्र चाहिँ नि सही हुने रहेछ भन्ने जुन एउटा चाहिँ निर्गुलको विषयवस्तुहरू हुन्छन् त्यस्ता विषयवस्तुहरू चाहिँ एकदमै के अरे द्रुत गतिमा अघि बढाएर चाहिँ नि उहाँहरूलाई त्यो कुरोको पाठहरू सिकाएर बुझाएर होइन भोलिको दिनहरूमा त झन् तपाईँको स्कुलमा पठन पाठनै गराएर चाहिँ अघि बढाउन सकियो भने चाहिँ साँच्चीकै तपाईँ हामीले सोचेको होइन पुरा मङ्गोल सङ्गठनले सोचेको मङ्गलमय नगरसभा यसलाई बनाउन सकिन्छ तर हालको निमित्त चाहिँ अलिकति त्यो अहोरात्र खटिरहेकै भए तापनि हल्का समस्याहरू आइरहेको छ किनभने यहाँनिर एक किसिमका के अरे अलिकति अन्य पार्टीका जो नेतागणहरू चाहिँ उठिया छन् होइन उहाँहरू अलिकति प्रभाव जमाएको कारणले गर्दा पनि सायद अप्ठ्यारो महसुस भएको र तर त्यो सामान्य हुन् मङ्गोल सङ्गठन र मङ्गोल विचारका निमित्त जो मङ्गोल विचारहरू बोकेर आउनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि उहाँहरू पनि सामान्य नै हुन् भनेर चाहिँ नि म भन्न चाहन्छु र भोलिको दिनमा चाहिँ नि यसरी मङ्गोलमय बन्न चाहिँ सहज हुन्छ र मङ्गोलमय बन्ने चाहिँ के अरे यसले चाहिँ नि एक किसिमको कार्यहरू गरिरहेको छ। अन्त्यमा मङ्गोलवाद नबुझेका मूलवासी मङ्गोलहरूलाई तपाईँ आजको हाम्रो यस मिडिया मार्फत के भन्न चाहनुहुन्छ? मैले विशेषतः तपाईँहरूको यो गोर्खास पत्रकारिता है लाई चाहिँ के भन्न चाहन्छु यसमार्फतबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि हाम्रा सम्पूर्ण मङ्गोलहरू विशेष गरी शिक्षा पछि परेका छन् होइन पहुँचमा पछि परेका छन् यसरी विभिन्न अवस्थाबाट चाहिँ पछि परिरहेको हाम्रो मङ्गोलहरू होइन विशेषतः मङ्गोलकै विषयवस्तु भए र सरकार पक्षमा पनि एउटा के भन्छु भन्दाखेरि कमसेकम यो चाहिँ नि वास्तविक मानव अधिकारलाई लिएर लोकतान्त्रिक ढङ्गबाट गणतान्त्रिक ढङ्गबाट अघि बढिरहेको यो एउटा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ होइन यसलाई चाहिँ नि तपाईँहरूको जुन प्रशासनले एक किसिमको समस्याहरू बेला बेला दिने गर्छन् होइन त्यसलाई चाहिँ नि बन्द गरेर सरकारको पक्षलाई पनि म भन्न चाहन्छु होइन त्यसलाई चाहिँ नि अलिकति सहज वातावरण बनाऊ किनभने भोलि पनि तिमीहरूले यहाँनिर बाँच्न छ होइन त्यो विषय सरकारको पक्षमा पनि म भन्न चाहन्छु भने त्यो सँगैसँगै चाहिँ हाम्रो मङ्गोल मूलवासीहरूलाई चाहिँ नि अब शिक्षाबाट वञ्चित भएका छन् भने हरेक अवस्थाबाट वञ्चित भएका छन् भने ती अवस्थाबाट वञ्चित भएका मङ्गोलहरूलाई कमसेकम अगाडि ल्याउनका निमित्त तपाईँहरू जस्तै यसरी चाहिँ नि मिडियाकर्मी साथीहरू हुनुहुन्छ जो मिडियाकर्मी साथीहरूले चाहिँ नि एकदमै अहम रूपमा त्यसलाई चाहिँ भूमिका खेलिदिनु पर्ने हुन्छ होइन र त्यस्तै गरिकन जानेका बुझेका विज्ञ व्यक्तिहरूलाई चाहिँ नि के अरे अगाडि ल्याएर उहाँहरूले गरेको सोसियल सामाजिक कार्यहरूलाई चाहिँ नि विशेष गरी चाहिँ त्यहाँ प्रस्तुत गराएर होइन र आफ्नो र अर्का को भन्ने विषयवस्तुहरू चिनाउने कामहरू विशेष रूपमा सहजता कसलाई हुन्छ भन्दाखेरि मिडियाकर्मी साथीहरूलाई नै हुन्छ होइन मिडियाकर्मी साथीहरू सँगसँगै तपाईको मैले जान्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा दायित्व भार बोकेर हिँडिरहँदाखेरि कमसेकम मङ्गोल नेसनल अर्गनाइजेसनका दायित्व बोकेर हिँडिरहेको साथीहरूले पनि त्यसलाई चाहिँ एकदमै कर्तव्यनिष्ठाका साथमा यसलाई पालना गर्दै प्रत्येक हाम्रा मङ्गोल साथीहरूको घरमा पुगेर उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा वातावरण तयार गरेर उहाँहरूलाई चाहिँ त्यो कुरो बुझाएर चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम भित्रबाट नै हृदयबाट नै एक्सेप्ट गर्न सक्ने एउटा चाहिँ नि माहौल तयार गरेर त्यो किसिमको चाहिँ जनचेतनाहरू होइन त्यस्ता किसिमका आवाजहरूलाई चाहिँ सम्प्रेषण गरेर चाहिँ अगाडि आउनुपर्छ र यसरी तपाईँहरू पनि अगाडि आउन सक्नुहोस् र कमसेकम आफ्नो विषयमा केही बुझ्ने प्रयत्न गरिदिनुहोस् भन्ने कुरो हो क्या। आफ्नो विषयमा बुझ्नको निमित्त तपाईँले आज भएका यी सम्पूर्ण भडुवा पार्टीहरू जो छन् ती पार्टीतिर लागेर बुझ्ने अवस्थाहरू हुँदैन र आफूले बाँच्ने किसिमको आफ्नो अस्तित्वको निमित्त
मूलवासी र यो भूमिको निमित्त आफूले लडिँदैन। त्यस कारणले चाहिँ नि तपाईँहरू जो बुझेर पनि बुज्रुक भइरहनु भएको छ उहाँहरूले पनि कमसेकम त्यो धाराहरू छोडिदिनुहोस् होइन। र चाहिँ नि फेरि नबुझेका साथीहरूले पनि कमसेकम चाहिँ त्यो पनालाई बुझिदिने विषयवस्तुहरू बनिदियोस् र बनाइदिनुहोस् भन्ने चाहिँ म उहाँहरू सबैलाई आग्रह गर्छु र म उहाँहरूसँग चाहिँ त्यो अनुरोध पनि गर्दछु। यसरी नै मैले चाहिँ तपाईँको गोर्खास पत्रिकाको यो जुन मिडियाबाट चाहिँ नि जुन एउटा प्रश्नहरू राखिराख्दाखेरि चाहिँ होइन यो कुरो चाहिँ उहाँहरू मार्फत चाहिँ यसरी नै सहज रूपमा चाहिँ नि पुग्न सकोस् भनेर चाहिँ म सबैलाई पनि भन्न चाहन्छु। हस् त, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद।